नेपाल को समृद्धिमा देवकोटा को योगदान। विसंग 1996 साल कार्तिक 27 गते काठमांडौमा जन्मेर विसंग 2016 साल भाद्र 29 गते का दिन हामीबाट सदाका लागी विदा भएका लक्ष्मी प्रसाद देवकोटाले समृद्धि को मानसिक आधार निर्माणमा उल्लेख्य योगदान गरेका छन्। गत हप्ताभर संचार माध्यम देखी सामाजिक सञ्जालसम्म देवकोटाका बारेमा लेखिए। हप्ताभर देवकोटा जताते छाए। स्थानीय क्षेत्रीय तथा राष्ट्रीय स्तर का कार्यक्रमहरूमा देवकोटा केन्द्रीय नायकका रूपमा उभ्याइए। पहिले देवकोटा महाकवि हुन् अनि निबन्धकार र साहित्यकार। देवकोटाका गीतले सुर, ताल र लय प्रशस्ति पाएका छन्। देवकोटाले नेपाली शिक्षा, संस्कृति र सामाजिक आन्दोलनमा तथा राजनीतिक चेतना निर्माणमा नबिर्सने गुण लगाएका छन्। समृद्धि सुखको पर्याय हो। देवकोटाले नेपालीलाई साहित्य मार्फत श्रम, पैसा, समाज, राजनीति, प्रेमका सकारात्मक अर्थहरू लगाएका छन्। धनभन्दा मन ठूलो हो भन्ने देवकोटाको मूल साहित्यक सार मुनामदन मार्फत अभिव्यक्त गरी कालोधनको विरोध गरेर भौतिक गरिबीको विपक्षमा उभिएका छन्। धन नै सम्पूर्ण होइन त्यो भन्दा मानवता सम्पूर्ण हो भन्ने शिक्षाले नेपाली समाजलाई उज्यालो छरेको छ। देवकोटाले पैसाकै पछाडि नदौडिन सचेत गराएका छन्। मानवता, प्रकृति प्रेम, समाज सेवा, परोपकार, शिक्षा, संघ संघर्षशीललाई देवकोटाले साहित्य मार्फत पस्किएर समृद्ध नेपाल निर्माणमा राजनीतिज्ञ भन्दा कम योगदान दिएका छैनन्। देवकोटाले लगभग 13 वटा महाकाव्यमा कलम चलाए। नेपाली, अंग्रेजी र संस्कृत भाषामा मनका कुरा अनुवाद गरे पनि शाकुन्तल, सुलोचना, महाराणा प्रताप, पृथ्वीराज चौहान, वनकुसुम र प्रमिथस जस्ता 6 वटा पूर्ण महाकाव्य हामीलाई दिए। यतिका ठूलो संख्यामा महाकाव्य लेखन प्रयास र प्रयत्नमा 6 वटाका सफलता संसारमा दुर्लभ लेखन हो। देवकोटाले 1 दर्जन भन्दा बढी महाकाव्य लेख्न सकिन्छ भनी प्रत्यक्ष प्रभाव पारेर नेपाली महाकाव्य परम्परालाई सघन बनाए। यद्यपि शकुन्तलाबाट नेपाली महाकाव्यले सफल लेखन रूप पायो भने प्रमिथसलाई छाडेर देवकोटाको महाकाव्य सिर्जनधार कमजोर देखिएको छ। स्वच्छन्दतावादी कार्यका कारण देवकोटा क्रमशः शिथिलताको बाटो लागे पनि प्रमिथस महाकाव्य गद्य भइकन पनि विचारपूर्ण बनेको छ। प्रमिथस नेपाली समयको नायक कृति हो। वर्णकान्त्रिक छन्दको अभ्यासमा प्राप्त सफलता देवकोटाको कशुलता हो भने वनकुसुममा नेपाली लोकछन्दको सफल प्रयोग छ। यसरी देवकोटाले नेपाली लोकभाषालाई महाकाव्य जस्तो साहित्यमा सफल प्रयोग गरेका छन् जुन समृद्धिको सोपान हो। नेपाली ग्रामीण, दिनहीन, कमजोर जनताको भाषालाई उच्च स्थान दिन प्रतिकारात्मक रूपमा सकारात्मक र उच्च योगदान हो। महाकाव्यमा विषय विविधता, वैचारिक विभिन्नता तथा लयात्मक विस्तारताका जगबाट देवकोटाले नेपाली साहित्य मार्फत नेपाली समृद्धिलाई महत्वपूर्ण, आवश्यक तथा आधारभूत कान्धकुम दिएका छन्। त्यो देवकोटाको उचाइतुल्य नेपाली नागरिक बन्न सकेको छैन। 50 वर्षको वय नपुग्दै हामीबाट अलविदा लिएका देवकोटाले 6 वटा महाकाव्य, 25 वटा खण्डकाव्य, 3 वटा निबन्ध प्रबन्ध, एउटा कथा, 10 वटा गीति संग्रह, 6 वटा कविता संग्रह गरी 51 वटा कृतिहरू हामी नेपालीलाई दिएका छन् भने 645 भन्दा बढी कविताहरू कोरेका छन्। त्रिभुवन विश्वविद्यालयको पुस्तकालयमा सबैभन्दा बढी क्यापलक पनि सबैभन्दा बढी देवकोटाकै छन्। देवकोटाका बारेमा पीएचडी गर्ने स्वदेशी तथा विदेशी नागरिकहरूले संख्या 20 भन्दा बढी पुगेको छ। माइकल हन नामका एक विदेशी नागरिकले देवकोटाका बारेमा पहिलो विद्यावारिधि गरेका हुन्। उनका निबन्धमा विद्यावारिधि हुन नसक्नु अप्राप्ति हो। शाकुन्तल, मुनामदन, प्रमिथस, लक्ष्मी निबन्ध संग्रह देवकोटाका प्रतिनिधि रचनाहरू हुन्। मुनामदन सर्वाधिक बिक्री भएको रचना हो भने यसको 3 दर्जन भन्दा बढी संस्करण भएको छ। मुनामदन मार्फत देवकोटाले सहज तरिकाले नेपाली प्रेम तथा सामाजिक विषयवस्तु दिएका छन्। मुनामदन अन्तर्राष्ट्रिय स्तरको रचना हो र यसले नेपाली साहित्यलाई समृद्ध बनाएको छ। नेपालमा गरिब छन् भन्ने कुरा मुनामदनले सबैलाई सिकाएको छ। यात्री कविताले मानवतावादी बनाएको छ। पागल कविताले नेपाली तथा विश्व समाजलाई आफ्नो धरातल नबिर्सन सिकाएको छ। शाहजहाँको इच्छाले अमर प्रेम कहानीलाई अभिवञ्जना दिएको छ। देवकोटाको कथा संग्रह त्यति सफल रचना भने बन्न सकेको छैन। कल्पनाको साकार रूप प्रदान देवकोटाको मूल प्रवृत्ति हो। स्वच्छन्दतावादका देवकोटा प्रणेता, प्रवक्ता र सूत्रधारका रूपमा छन्। पुतली, सुनको विहान नेपालकै चर्चित प्रतिनिधि बालकविताहरू हुन्।
ये कविताले नेपाली बालजगतलाई संबोधन गरेको छ र देवकोटा बालकवी पनि हुन् र सफल कवि। देवकोटाका बारेमा विश्व प्रसिद्ध विद्वानहरूले आफ्ना अभिमतहरू दिएका छन्। राहुल सांकृत्यायनले भारतीय तत्कालीन प्रतिनिधि चर्चित सुमित्रानंद पंत, जयरांकर प्रसाद गुप्ता र सूर्यकांत निराला जस्ता तीनवटै साहित्यकार बराबर देवकोटालाई मूल्यांकन गरेका छन्। नेपाली समालोचकहरूको बहुसंख्याले देवकोटालाई उच्च स्थानको साहित्यकारको रूपमा चित्रण गरिरहेका छन्। विभिन्न भाषामा उनका रचनाहरू अनुदित हुनु नेपाली समृद्धिको सकारात्मक सूचना हुन्। देवकोटाले नेपाल, नेपाली तथा इतिहासलाई स्तरोन्नति गरेका छन्, विश्व साहित्यमा नेपाली साहित्यलाई उठाएका छन्। देवकोटाको जीवनी, व्यक्तित्व र कृतित्वले नेपालभित्र र बाहिरका जनतालाई सकारात्मक प्रभाव पार्दै ल्याएको छ। सकारात्मकता समृद्धिको प्रमुख आधार हो। यसले साहित्यकार, राजनीतिज्ञ, समालोचक, अनुसन्धानकर्ता, भावक पाठकहरूको मनलाई छोएको छ, आकर्षित गरेको छ। देवकोटा एउटा करिडोरबाट पस्दा अर्को ढोकामा उभिएका लाग्छन् र त्यो ढोकाबाट अन्त्य लागेका हुन्छन्। उनले पाश्चात्य विषय सिकन्दरलाई संस्कृत,